वेलकम ब्याक। धेरै पछि आज म आएको छु किनकि मैले आज घरमा ढिँडो बनाउने प्रोग्राम गर्दैछु। घरमा चाहिँ आज ढिँडो बनाउनु पऱ्यो, ढिँडो खानु पऱ्यो अनि टमाटरको चटनीसँग चाहिँ टक्क ढिँडो बनाउनु पऱ्यो। तरकारी यो कर्कलोमा ढिँडो खाने अनि टमाटरको चटनी टक्क ढिँडो चाहिँ गहुँ र कोदाको ढिँडो मिक्स गरेर ढिँडो खाने प्रोग्राम गरेका छौँ। यसैले मैले कर्कलो ल्याइकन पकाइसकेँ। अब यहाँ टमाटरको चटनी बनाउनलाई पकाएर रेडी बनाएको छु। अब यसलाई चाहिँ मैले मिक्सरमा ग्राइन्डर गर्नु बाँकी छ। गरिसकेपछि टक्क अब गरिसकेपछि फेरि म अचार बनाइसकेपछि म तपाईँहरूसँग चाहिँ आउने छु। ढिँडोको लागि पानी बसालेको, पानी पनि रेडी भइसकेको छ पाकेर। अब म अचार बनाइसकेपछि चाहिँ ढिँडो बनाउने तयारी गर्छु। अचार चाहिँ मैले रेडी बनाइसक्नु लागिसकेँ। चटनी रेडी हुन लागिसक्यो। अब चटनी रेडी भइसकेपछि हामीले चाहिँ अब हामीले चाहिँ रेडी भइसकेपछि चट्ट ढिँडोको लागि पानी पनि म बसाल्दैछु। पानी बसालिसकेँ। यो उम्लेको पानी बसालेको। पानी अब आफूले कतिजना छन् त्यही अनुसारले पानी हाल्ने हो। बेस्ट ढिँडो बनाउँछु म।